दर्शकबिन नमस्कार, म छेडुप तामाङ। यतिखेर तपाईहरु इन्टरनेटको माध्यमबाट एकैसाथ सारा अनलाइन खबर टिभी र नवबुद्ध न्यूजद्वारा सञ्चालित एसटिभी नवबुद्ध हेरिरहनु भएको छ। हामीले पछिल्लो समयमा काभ्रे जिल्लामा रहेका विभिन्न स्थानीय तहका सरकारहरूले के गरिरहेका छन्, विकास निर्माणको कामहरू कस्तो रूपमा अगाडि बढिरहेका छन्, त्यहाँको जनताको इच्छा चाहना आकांक्षाहरूले कसरी पूरा गरिरहेका छन्, सेवा सुविधाहरू कसरी दिइरहेका छन्, यावत विषयवस्तुमा हामीले स्थानीय सरकारवाला व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। यसै सिलसिलामा आज भने हामी काभ्रे पलाञ्चोक जिल्लामा रहेको तेमाल गाउँपालिकामा आइपुगेका छौँ। तेमाल गाउँपालिकाका अध्यक्ष सलाम सिंह तामाङसँग हामीले समग्र तेमालको विकासको बारेमा, त्यहाँको जनताको चाहिँ जीवनस्तरको बारेमा हामीले जान्ने जमर्को गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ तपाईलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। तेमाल गाउँपालिकाको अध्यक्ष निर्वाचित भएर अब यो हामी 5औं वर्षमा भनौँ न, अन्तिम वर्षमा लाग्दैछौँ। सलाम सिंह तामाङले समग्र तिमाल विकासको लागि, समग्र तिमाल निर्माणको लागि के सोचेर आउनु भएको थियो, के पुरा भयो, समष्टिगत रूपमा जानकारी दिनुहोस् न पहिला सुरुमा। धन्यवाद। जुन अहिले हामीले यो तेमालको समग्र विकासको लागि हामी 2074 सालको वैशाख 30 गते हाम्रो तेमाल गाउँपालिकामा हामी भोटिङ गरेर निर्वाचित हुँदै गर्दा हामी 74 साल जेठको 4 गते हामी शपथ ग्रहण लिएर जुन तेमाल गाउँपालिकामा कार्यरत गाउँपालिकाको समग्र विकासको लागि म अगाडि बढ्ने सफल भएको मैले महसुस गरेको छु। र तेमालमा ठुलो समस्या खानेपानीको थियो र खानेपानीको समस्या भन्दा पनि विकासको लागि हामीलाई चाहिने सडक को पनि ठुलो समस्या थियो र तेमाल गाउँपालिकामा सडक सबभन्दा पहिले सडक पुग्यो भने प्रत्येक वडा टोलमा बस्तीमा सडक पुर्याउन सक्यो भने हामीले तेमालको विकासको लागि सफल हुने थियो भन्ने मैले यो चुनावी अभियानमा पनि मैले तेमालको आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले यो प्रतिबद्धता जनाएको थियो। र यही अनुरूप मैले अहिले हामी 4 वर्ष पुरा भएर 5औं वर्षमा लागिरहँदा हामीले यो तेमालको टोल बस्ती वडा कार्यालयहरूमा सबैमा हामीले सडक पुर्याउन हामी सफल भएको मैले महसुस गरेको छु। र अर्को यो तेमालमा खानेपानीको ठुलो समस्या भएको हुनाले तेमालको खानेपानीको लागि तेमाल बृहत खानेपानीमा नेपाल सरकारले टेन्डर गरिरहँदा हाम्रो तेमालको सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो समग्रमा हाम्रो तेमालमा 6500 घरधुरीहरू अहिले छ। यो घरधुरीबाट चाहिँ हामीले प्रत्येक घरधुरीबाट खानेपानीको लागि 1000 रुपियाँ यो डिपोजिट राख्नुपर्ने कार्यक्रम थियो। यो कार्यक्रमको लागि तेमाल गाउँपालिकाले 1 करोड रुपियाँ चाहिँ विनियोजन गरेर यो टेन्डर गर्नुलाई पनि बृहत खानेपानीमा हामी सफल भएको छ। र आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई देश विदेशमा रहनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मैले यो जानकारी गराउनु पाउँदा मलाई धेरै खुसी लागेको छ। र समग्रमा मैले धेरै ठुलो काम गर्यो भनेर मैले फुरफुर्याएर म अलिकति मैले गर्नु सक्यो भन्ने चाहिँ होइन, तर दाजुभाइ तथा दिदीबहिनीहरूको चाहना अनुसार मैले शिक्षा, स्वास्थ्य, कृषि यो समग्रमा मैले गर्नुपर्ने कामहरू मैले तेमालको दाजुभाइ तथा दिदीबहिनीहरू को चाहना अनुसार मैले काम गर्न म सफल भएको हो कि जस्तो मलाई लाग्छ। अध्यक्षज्यूको कुरालाई मैले यहीँनिर रोक्न चाहेँ। तपाईँको
गाउँपालिकाभित्रको के बस्तीमा खानेपानीको समस्या होला? अधिकांश बस्तीमा घर घरमा धारा देखिएको अवस्था छ। हामीले सडक सञ्जालहरू बस्ती बस्तीमा जोडिनु भएको चाहिँ हिउँदे सडक नै भए पनि एउटा तिमाल ऐतिहासिक महत्त्व बोकेको तिमाल जहाँ तामाङहरूको इतिहास जोडिएको छ, त्यो इतिहासलाई कायम राख्नको निमित्त चाहिँ यो सिङ्गो 5 वर्षको पिरियडमा पेरिफेरीमा तपाईँले के कति काम चाहिँ सम्पन्न गरे जस्तो लाग्छ तपाईँलाई? मैले यो समग्रमा हाम्रो तिमाल चाहिँ गुरु रेम्बोर्छेको तपभूमि भएको हुनाले यो गुरु रेम्बोर्छेको निर्माण मैले वार्ड नम्बर 8 को बोर्ज्याङ भन्ने ठाउँमा चाहिँ मैले गुरु रेम्बोर्छेको त्यहाँ निर्माण गरिसकेको छ, मूर्ति निर्माण भइसकेको छ र मैले यो पञ्चबुद्ध निर्माणको लागि हामीले संस्कृति र सम्वर्धनको लागि हामी बुद्धिस्टलाई मात्रै होइन, हामीले हिन्दू र बुद्धिस्ट मिलेर बसेको हाम्रो नेपालको र तिमालमा पनि बुद्धिस्ट र हिन्दू मिलेर एकदम पहिलेदेखि नै हामी सहकार्य गरेर आउँदै गर्दा ठुलो पर्सेलको वार्ड नम्बर 6 मा तिमाल गाउँपालिका ठुलो पर्सेल वार्ड नम्बर 6 मा पञ्चबुद्ध निर्माण मैले सबैको सल्लाह सुझाव अनुसार गरेको मैले महसुस गरेको छु र पञ्चबुद्ध पूर्व फर्केको एउटा बुद्ध को मूर्ति छ, उत्तर पनि फर्केको एउटा बुद्धको मूर्ति यो देउराली डाँडामा भनेर राखेको छ, पश्चिम फर्केको यो छाप डाँडामा वार्ड नम्बर पहिलेको वार्ड नम्बर 8 मा हामीले राखिसकेको छ र दक्षिण फर्केको चाहिँ यो पकुवालको उसमा डाँडामा राखिसकेको छ। बिचमा एउटा बुद्ध चाहिँ ठुलो पर्सेल बस पार्कमा राखिसकेको छ। यो चाहिँ हाम्रो जुन किसिमले गाउँको दाजुभाइ तथा दिदीबहिनीहरूलाई आमा बुबाहरूलाई गुम्बामा जानु नसक्ने र यो डाँडामा आएर पनि बुद्धको एउटा दर्शन गर्नु पाउँदा सबलाई चाहिँ आनन्दको महसुस होला जस्तो मलाई लागिरहेको छ। तिमालको के भूगोलको स्थानीयहरूसँग हामीले प्रतिक्रिया लिने क्रममा सलामसिंह तामाङले धेरै बस्ती गाउँ बस्तीहरूमा बुद्धको मूर्तिहरू निर्माण गरे, पर्यटनहरूलाई अलिकति आकर्षण गराउने काममा चाहिँ अलिकति सफल भएको हो कि भन्ने अनुमान चाहिँ स्थानीयले लगाएका छन्। तर तामाङको महत्त्वपूर्ण छेउमा उल्लेख भएको गेलुङ पहाडदेखि तम्सुकुण्डमा चाहिँ अलिकति सलामसिंह तामाङले ध्यान नपुर्याएको हो कि भन्ने जनगुनासो पनि सुन्ने गर्छ। यसलाई चाहिँ तपाईँले स्पष्ट पारिदिनुहोस् न त्यहाँको जनसमुदायलाई। मैले हाम्रो गुरु रेम्बोर्छेको तपभूमि भएको गुरु रेम्बोर्छेले तपस्या गरेको गेलुङ पहाडा तोङसम कुण्ड एकदम ऐतिहासिक ठाउँ हो। यसको लागि मैले गुरु रेम्बोर्छे को चाहिँ यो निर्माण गेट याङबेलमा गुरु रेम्बोर्छे यो तोङसम कुण्ड र गेलुङ पहाडा भन्ने ठाउँमा प्रवेशको लागि मैले सुरुवात चाहिँ अहिले गरिसकेको छ। यो सम्पन्न भइसकेको छैन। यो याङबेलको यो एउटा प्रवेशद्वार मैले यहाँ गेट बनाइसकेको छ र मैले यो गुरु रेम्बोर्छेको पनि त्यहाँ एउटा मूर्ति स्थापना गर्नुको लागि बजेट मैले 15 लाख छुट्याएको छ। यो वर्ष यो सम्पन्न हुने क्रममा जारी छ र मैले दोर्जेघ्याङ वार्ड नम्बर 4 तेमाल गाउँपालिकाको वार्ड नम्बर 4 दोर्जेघ्याङ नाम नै दोर्जे हो र दोर्जेघ्याङ नाम छ। त्यहाँ दोर्जे चाहिँ हामीले 42 फिट अल्को एउटा दोर्जे निर्माण भएको छ र यो पर्यटकीय हिसाबले यो दोर्जेघ्याङ एउटा ऐतिहासिक ठाउँ नै मानेको छ र यहाँ चाहिँ दोर्जे निर्माण एकदम भइसकेको छ। यसको उद्घाटन कार्तिक पूर्णिमा हुनेछ भन्ने मैले सबैसँग सल्लाह चाहिँ गरिसकेको छ। तिमाल गाउँपालिका समग्रमा हेर्दाखेरि पर्यटकीय हिसाबले महत्त्व बोकेको ठाउँ, तसर्थ म पर्यटनसँग सम्बन्धित रहेर थोरै कुराकानी अझ अगाडि बढ्न चाहन्छु। सलामसिंह तामाङ स्वयं आफै पनि पर्यटन व्यवसायमा अब्बल व्यक्तित्व, तपाईँ आफै पनि व्यवसाय हुनुहुन्थ्यो पहिला। तिमाल गाउँपालिकामा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई तान्नको लागि यो पञ्चबुद्ध निर्माणदेखि गेट सामान्य बेसिकली कुराहरूले मात्र बाह्य तथा आन्तरिक पर्यटकहरूलाई चाहिँ आकर्षण गराउन सक्छ या अरू के प्लानिङ बनाउनु भएको छ तपाईँले? अहिले यो पञ्चबुद्ध निर्माण र दोर्जे निर्माण यो गेटहरू मात्रै
पर्यटक आन्तरिक र बाहिरीय पर्यटकहरू आकर्षित हुन सक्दैन र अहिले हामीले सुरुवात गरेको छ कि तेमाल रङ्गशाला रङ्गशाला पनि हामीले तयार भइसकेको छ र हाम्रो तमाङ सङ्ग्रहालयको लागि यो वर्ष तेमाल गाउँपालिका र प्रदेश सरकारको संयुक्त लगानीमा 2 करोड 12 लाखको यो तेमालमा सङ्ग्रहालय यो सिङदान डाँडामा बनाउने हाम्रो डिपिआर सबै भइसकेको छ। यो अब 10-15 दिनभित्रमा हाम्रो चाहिँ यो टेन्डरको आह्वान हुनेछ र अर्को भनेको मैले तेमालको तमाङहरूको एउटा यो तमाङ रिमठिम र तमाङको बाजा भनेको डम्फु हो भन्ने एउटा हामी सबैले थाहा छ। त्यस कारणले मैले तेमालमा डम्फुको पनि निर्माण भएको छ र डम्फु पार्कको लागि 2 करोड 9 लाख रुपियाँ हाम्रो तेमाल गाउँपालिका र सङ्घको तर्फबाट संयुक्त लगानीमा 2 करोड 9 लाख रुपियाँको अहिले टेन्डर हुन लागेको छ। यो टेन्डर भइसकेपछि तेमालमा डम्फु पार्क एकदम व्यवस्थित र आधुनिक किसिमको डम्फु पार्क हुनेछ। योले गर्दाखेरि अलिकति हाम्रो आन्तरिक पर्यटकहरू चाहिँ आकर्षित हुन्छ जस्तो मलाई लाग्छ। तपाईँले तामाङ सङ्ग्रहालयको कुरा जोडिरहँदाखेरि तामाङ सङ्ग्रहालय आजभन्दा धेरै वर्ष अगाडि सम्भवतः तपाईँहरू निर्वाचित भएको केही समय पछाडि नै सामाजिक सञ्जालतिर निकै नै चर्चा पाएको थियो। त्यो निर्माणको लागि तपाईँले अहिले भर्खरै उद्घोष गर्नुभयो यो टेन्डर आउनु हुँदैछ भनेर। यो निर्माण क्रम अलिकति लम्बिनुको कारण चाहिँ के हो? यसमा उपभोक्ता समिति गठन गर्नुपर्ने रहेछ। उपभोक्ता समितिमा अलिकति त्यहाँ के प्राविधिक त्रुटि भएको हुनाले त्यो चाहिँ अलिकति पर सरेको मात्रै हो। तर हाम्रो तेमालमा चाहिँ तेमाल सङ्ग्रहालय तमाङ सङ्ग्रहालय बनाउने चाहिँ सबको एकमत चाहिँ छ। भनेपछि तेमाल समग्रमा तामाङसँग सम्बन्धित विभिन्न धार्मिक आस्थाका धरोहरहरू निर्माण भइसकेको छ, निर्माण हुने क्रम अझै पनि जारी छ। हामीले यो अघिल्लो संवादमा तपाईँसँग कुराकानी गरिरहँदाखेरि तेमाल गाउँपालिकाको विभिन्न पालिकादेखि प्रवेश हुने द्वारमा चाहिँ आकर्षित गेटहरू निर्माण गर्ने तपाईँको त्यो योजना तपाईँले बताउनु भएको थियो। त्यो काम चाहिँ कता पुगिरहेको छ सामान्य जानकारी गराइदिनुहोस् न। अहिले हामीले प्रवेशद्वारको क्रममा नमोबुद्ध नगरपालिकादेखि यो कालीमाटीमा हाम्रो यो सम्पन्न भएको छ। ऐतिहासिक यो तमाङमा कसरी तेमालमा प्रवेशद्वार चाहिँ ऐतिहासिक गेट नै हामीले बनिसकेको छ र अहिले 5 खाल नगरपालिकाबाट प्रवेश गर्ने तेमालमा प्रवेश गर्ने यो गेटको चाहिँ अब हामीले यो वर्ष चाहिँ सम्पन्न हुने भइरहेको छ। त्यसको लागि व्यवस्थित रूपले प्रवेशद्वार चाहिँ त्यहाँ हुन्छ। रामेछाप यो चौरी देउराली गाउँपालिका र तेमालमा प्रवेश गर्ने बुहारी दोभानमा गेट उभिसकेको छ र यसमा रङरोगन र त्यसको अलिकति अष्टमङ्गलहरू राख्नुपर्ने भएकोले अलिकति ढिलो भएको हो। त्यस कार्यकालमा सम्पन्न भइसक्छ। यो कार्यकालमा हामीले सम्पन्न हुन्छ। हामी अब 5-6 महिना करिब 5-6 महिना बाँकी छ। यो भित्रमा चाहिँ मैले गर्नुपर्ने कामहरू चाहिँ ऐतिहासिक कामहरू सबै सम्पन्न हुन्छ। तपाईँहरू त्यो चुनावको चुनावमा होमिँदाखेरि समृद्ध तिमाल निर्माणको लागि त्यो अभियानमा तपाईँहरू लागिरहँदाखेरि समृद्ध तिमाल बनाउनको निमित्त त विकास निर्माण सँगसँगै शिक्षा र स्वास्थ्यलाई पनि अलिकति माथि उकास्नुपर्ने होला। अहिले समग्रमा तपाईँको यो 4 वर्ष अनि यो अन्तिम कार्यकालको पेरिफेरीसम्ममा चाहिँ ठ्याक्क तपाईँले आँखाले देख्न सक्ने गरी परिवर्तन गर्नुभएको चाहिँ के छ शिक्षामा? शिक्षामा मैले गर्नु चाहिँ एकदम सबै ठाउँमा हामीले गर्नुपर्ने कुराहरू चाहिँ शिक्षामा पहिलेदेखि नै मैले 60 सालदेखि नै तिमालको शिक्षाको लागि मैले सुरुवात गरिरहँदा अहिले म गाउँपालिकामा निर्वाचित भएपछि मैले शिक्षाको लागि बाल विकास केन्द्रहरू नभएको ठाउँमा बाल विकास केन्द्रहरू स्थापना गरेको छ गाउँपालिका स्तरीय
र हामीले +2 को बारेमा हामीले सुरुवात पहिले नै गरिसकेको छ र अहिले चाहिँ हामीले तिमालमा 10 वटा मावि हाम्रो हुँदै गर्दा एउटा क्याम्पस पनि नभएको हुनाले पोखरीनारायण स्थान यो माविलाई हामीले एउटा क्याम्पसको ब्याचलर तहको चाहिँ यो बजेट यसपालि विनियोजन गरिसकेको छ। हामीले यो चाहिँ ब्याचलर क्याम्पस चाहिँ हामीले स्थापना गर्ने यो प्रतिबद्धता र हामीले नीति तथा कार्यक्रम र बजेटमा विनियोजन भइसकेको छ। शिक्षामा पनि सन्तोषजनक रूपमा अगाडि बढिरहनु भएको छ। शिक्षामा मैले समग्रमा हेर्दाखेरि सन्तोषजनकै छ। सबै विद्यालयहरू एक्टिभ नै हुनुहुन्छ र हामीलाई अलिकति प्रकृतिले यो वर्ष चाहिँ 2 वर्ष भयो यो कोभिड-19ले गर्दाखेरि अलिकति विद्यार्थीहरूमा एउटा निराशाजनक चाहिँ भएको छ। किनभने धेरै विद्यालय जानु नपाउने, विद्यालय जानु नसकेको, जानुपर्ने थियो, कोभिडले गर्दाखेरि जानु नपाएर धेरै गाह्रो भएको अवस्थामा यो चाहिँ जे होस् तेमाल गाउँपालिकाले प्रत्येक विद्यार्थीहरूलाई यो इन्टरनेटको पहुँचमा इन्टरनेटको लागि पनि प्रत्येक विद्यार्थीलाई सिम कार्डको पनि व्यवस्था गाउँपालिकाले गरेर शिक्षक र शिक्षिकाहरूलाई एउटा प्रोत्साहन रूपमा हामीले काम गरेको मैले महसुस भएको छ। अनि अर्को भनेको मैले यो तेमाल गाउँपालिकाको 10 वटा मावि र 1 वटा निमावि, यो घिम्ती निमावि, यो यसमा चाहिँ प्राविधिक शिक्षाको लागि हामीले सीसी क्यामेराहरू सबैमा जडान भइसकेको छ र कम्प्युटरहरू हामीले सबै विद्यालय 5 कक्षासम्म चल्ने विद्यालयको लागि कम्प्युटरको व्यवस्था पनि सबैमा भइसकेको छ। यसको लागि हामीले यो शिक्षामा कुनै पनि कन्जुसाइ नगरिकन तेमाल गाउँपालिकाले व्यवस्थित रूपमा सबै व्यवस्था गरिसकेको छ। स्वास्थ्यसँग सम्बन्धित कुरा गर्दाखेरि तपाईको गाउँपालिकामा गत वर्ष र यो वर्ष त कोभिडले गर्दाखेरि तपाईले कोभिड विरुद्ध लड्ने अभियानमा धेरै कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। त्यसको अलावा कोभिडको विरुद्धमा लड्ने बाहेकको चाहिँ स्वास्थ्यमा स्तर उन्नति गर्नको चाहिँ के गर्नु भएको छ? यो तेमाल गाउँपालिकामा पहिले 7 वटा गाउँ विकास समिति बनेर अहिले 9 वटा भएको छ। पहिले प्रत्येक गाउँ विकास समितिमा 1-1 वटा स्वास्थ्य चौकीहरू बनिसकेको रहेछ। हामी आउँदै गर्दा हामीले यो अहिले चाहिँ 4 वटा यो इकाइ केन्द्रहरू स्वास्थ्य इकाइहरू हामीले गरिसकेको छ। अहिले तेमाल गाउँपालिकाको 9 वडामा हामीले 11 वटा स्वास्थ्य इकाइहरू भएको छ। स्वास्थ्य इकाइ त्यो चाहिँ के छ भने यो वार्ड नम्बर 2 को चुकबेसीमा रहेको स्वास्थ्य केन्द्र तल बेसीमा छ। त्यो कारणले हामीले सर्छुङखर्का धेरै माथि भएको हुनाले सर्छुङखर्कामा एउटा इकाइ स्वास्थ्य केन्द्र, इकाइ स्वास्थ्य चौकी गठन गरिसकेको छ र अहिले हाम्रो मेछेमा 3 वटा एउटा उसमा चाहिँ 3 वटा यो स्वास्थ्य चौकीहरू त्यहाँ गठन भएको छ र यो घिम्तीमा एउटा स्वास्थ्य केन्द्र हामीले गठन गर्न जे होस् 4 वटा स्वास्थ्य केन्द्रहरू हामी निर्वाचित भएपछि गठन गर्न सफल भएको छ र यसमा सबै औषधिहरू र स्वास्थ्य केन्द्रमा चाहिने सामग्रीहरू र त्यहाँ चाहिने यो कर्मचारीहरू हामीले व्यवस्थित रूपले नियुक्ति गरिसकेको छ। तिमाल गाउँपालिकावासीहरू सामान्य प्राथमिक उपचारको लागि त सबलै छ। प्रत्येक गाउँ बस्तीमा प्रत्येक वडामा तपाईँहरूले स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र खोल्नु भएको छ। त्यो गर्वको कुरा रह्यो। तर क्रिटिकल केस बाहेकको अन्य सामान्य समस्याहरूलाई चाहिँ उपचार गर्नको लागि पालिका स्तरीय हस्पिटल व्यवस्थित रूपमा सञ्चालन गर्ने अभियान छ कि सञ्चालित भइरहेको छ? त्यसको बारेमा जानकारी गराइदिनुहोस् न। अहिले तेमाल गाउँपालिकाले यो एम्बुलेन्सको व्यवस्था नभएको हुनाले तेमाल गाउँपालिकाले एम्बुलेन्स अस्ति यो 78 सालको वैशाखदेखि तेमाल गाउँपालिकाको आफ्नै
एम्बुलेन्स एउटा तयार गरेर तेमालको आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू समस्या भएकोहरूलाई चाहिँ व्यवस्थित रूपले सञ्चालन गरेको छ। यसको पनि हामीले सुलभ तरिकाले सहज रूपले र धेरै गरिबीको रेखामुनि रहेको हामी तेमालको आमा बुबा तथा दाजुभाइहरूलाई निःशुल्क पनि हामीले सेवा सञ्चालन भएको छ र हामीले तेमाल गाउँपालिकाबाट कच्ची सडकको लागि 60 रुपैयाँ, 1 किलोमिटरको 60 रुपैयाँ र पिच रोडमा पुगेपछि 50 रुपैयाँ हामीले लिएको छ। काठमाडौँमा 10,000 9,000 लिने गरेको रहेछ पहिले। हामीले अहिले काठमाडौँमा टिचिङ हस्पिटल पुग्दाखेरि हाम्रो ठुलो पर्सेलबाट गयो भने जम्मा 4200 रुपियाँ उहाँहरूलाई चार्ज लाग्छ। त्यो चाहिँ हामीले एक पटकलाई मात्रै लिएको हो, फिर्ता आउनलाई हामीले लिएको छैन। एक पटकलाई हामीले त्यो लिएको छ। सुविधा चाहिँ हामीले दिनु सक्ने यो स्वास्थ्यको लागि यो भइहाल्यो। र अर्को 1500 को हस्पिटल हामीले यो डिपिआर बनिसकेको छ। यो डिपिआर बनिसकेर हाम्रो कार्यपालिकाले निर्णय गरेर अहिले अब हामीले यो भदौ मसान्तभित्रमा हामीले टेन्डरको लागि यो 1500 को हस्पिटल पनि टेन्डरको लागि हामीले यो रोसाइबाको एउटा फलागा भन्ने ठाउँमा यो हस्पिटल स्थापना हुनेछ। यसको डिपिआर भइसकेको छ। यो हस्पिटल बनेपछि हाम्रो तिमालको आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ एकदम राम्रो सुलभ सहज रूपले यो उपचार गर्न पाउने छ। अब अध्यक्षज्यूसँग फेरिमा सबै कुरा आइसकेको छ, हामी अन्ततिर आइसकेको छ। अब मसँग केही प्रश्न मात्र छ तपाईँको लागि। गाउँपालिकामा सञ्चालन भएको विकास निर्माणको योजना सबै त्यहाँको स्थानीय जनजीविकोपार्जनहरूसँग सम्बन्धित रहेर महत्त्वपूर्ण छ। तपाईँ आफैले चाहिँ यो चाहिँ 5 वर्षको पिरियडमा मेरो कार्यकालमा सबैभन्दा बेस्ट योजना सम्पन्न भयो भन्ने खालको तपाईँ आफैले गर्वले चाहिँ छाती फराकिलो चौडा हुने खालको त्यस्तो कुनै योजना छ? यो चाहिँ एकदमै सम्पन्न भएको योजनामध्येको सबैभन्दा ठुलो योजना। एकदम मलाई धेरै गर्व लाग्छ। म यहाँ आइसकेपछि हाम्रो तिमालमा काभ्रे जिल्लाको 13 वटा स्थानीय तहहरूमध्येमा तिमालमा हामीले यो प्रशासकीय भवन तिमाल गाउँपालिकाको भवन यो चाहिँ 27 कोठाको भवन हाम्रो तिमाल गाउँपालिकाको सबै विभागहरू सबै यो कर्मचारीहरू एउटै भवनमा भनौँ। अब हामीलाई सिंहदरबार गाउँ गाउँमा आयो भनेको जस्तै सिंहदरबारभित्रमा सबै शाखाहरू विभागहरू त्यहाँभित्र भएको छ र तिमाल गाउँपालिका पनि सबै विभागहरू शाखाहरू त्यहीभित्र रहने एउटा भवन बनाउनु पाउँदा म एकदम भाग्यमानी ठान्छु। र तिमाल गाउँपालिकाको आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एउटा सेवा सुविधा लिनुको लागि अर्को विभागमा अर्को ठाउँमा धेरै हिँड्नु घुम्नु पर्दैन। एउटै भवनभित्र प्रवेश गरिसकेपछि उहाँको काम त्यहाँ सम्पन्न हुनेछ। मैले यो महसुस गरेको छु। र अर्को भनेको हाम्रो 9 वडाहरू छ। हाम्रो 9 वडामा 8 वडा कार्यालयहरू एकदम व्यवस्थित रूपले आधुनिक किसिमको वडा कार्यालयहरू सम्पन्न हुँदैछ। र यो सम्पन्न हुने क्रममा वडा नम्बर 6लाई मलाई गर्व लाग्छ। म पनि आफू पनि ती वडा नम्बर 6मै जन्मेको हुनाले वडा नम्बर 6 को चाहिँ आधुनिक किसिमको वडा कार्यालय यो भदौको 11 गते सुसम्पन्न उद्घाटन हुने भएको छ। यो चाहिँ मैले अन्तिममा वडा नम्बर 6 वडा अध्यक्षहरू सबैलाई धन्यवाद दिनुपर्छ र वडा नम्बर 6 को विशेष वडा नम्बर 6 को वडा अध्यक्ष बिकुलाल तामाङलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले तिमालमा म आएर हामीलाई व्यवस्थित रूपको भवनहरू तयार बनाउनु पाउँदा म धेरै खुसी लागेको छ। र अन्तमा मैले यो के गरिरहेको छ भने
नीति तथा कार्यक्रममा हामीले एकल पुरुष र एकल महिलालाई पैसा पाउँछ, एकल पुरुषलाई पैसा पाएको थिएन। तेमाल गाउँपालिकाको नीति तथा कार्यक्रममा पनि मैले समावेश गरेर 60 वर्ष पुरो भएर 69 ननागेको 69 सम्मको दाजुभाइ तथा दिदीबहिनीहरू त्यस्तो काहीँ छ भने 9 वडाको सचिवज्यूहरूलाई मैले यो 16 गते भित्रमा यो कलेक्सन गरेर कतिजना छ त प्रत्येक वडामा यसको नाम चाहिँ विदुर पुरुष भन्ने गरेको रहेछ। एकल पुरुषलाई पनि मैले प्रत्येक महिना 2000 रुपियाँ दिने एउटा घोषणा पनि भएको छ। अनि यो हुँदै गर्दा मलाई अर्को के लाग्छ भने तेमाल गाउँपालिकाको कालीमाटीमा 9 उत्तर नगरपालिकाको सिमाना तेमालमा प्रवेश गर्ने प्रवेशद्वारमा यो कालोपत्री देख्नु पाउँदा म एकदम गर्व लागेको छ। तेमालको नै समग्र विकासको क्रममा मैले कति 1-2 किलोमिटर जति पिच कालोपत्रे र यो ढलानमा तेमाल गाउँपालिकाको दाजुभाइ त दिदीबहिनीहरू हिँडाउनु पाउँदा पिच रोड कालोपत्रे तेमाल पनि देख्नु पाउँदा मलाई एकदम गर्व लाग्छ। यो चाहिँ हाम्रो तेमालको समग्र तेमालको दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहने सबैको चाहिँ यो सहयोगले यति गर्नु म सफल भएको छु। मैले होइन, तेमालको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले गरेको मैले महसुस गरेको छु। समग्रमा विकास निर्माणदेखि लिएर तेमाललाई ऐतिहासिक तेमाल तामाङहरूको संस्कार झल्केको तेमाल बनाउनुमा तपाईँको ठुलो योगदान छ, बनाइरहनु भएको छ, अझै बनाउने योजनामा हुनुहुन्छ। तर एउटा कुरा खड्केको कुरा चाहिँ तेमाल गाउँपालिकाभित्र सञ्चालित एकमात्र क्रसर उद्योग जसको नाम चाहिँ पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जाल अनलाइन मिडियातिर चर्काचर्की विवादको कुरा आइरहेको छ। कि त्यो साँच्चै नै अवैधानिक रूपमा सञ्चालन भएको हो या अवैधानिक हुँदा पनि त्यसलाई रोक्न चाहिँ तपाईँहरू असमर्थ हुनुभएको? यसमा मैले यो धेरै सञ्जालहरूमा मैले देखेको छु र हामी आउनुभन्दा पहिले नै क्रसर उद्योग सञ्चालन भएको रहेछ। अब क्रसर उद्योग सञ्चालन कहिले भयो त्यो मलाई त्यति यकिन थाहा भएन। हामी 74 सालमा हामी आउँदै गर्दा मैले देखेको छु यो वैध अवैध को कुरा भन्दा पनि यहाँ चाहिँ उहाँको यो क्रसर उद्योग कसरी सञ्चालन भएको छ भन्ने उसमा चाहिँ हामीले हेर्ने क्रममा मैले प्रमुख प्रशासक अधिकृत र अर्को कर्मचारीहरूलाई मैले त्यहाँ लिएर अनुगमनमा जाँदाखेरि उहाँहरूले एउटा डकुमेन्ट देखाउनु भएको थियो। डकुमेन्टमा चाहिँ यो छ कि उहाँहरूले सबै कुराहरू चाहिँ उहाँहरूले गर्नुपर्ने कुरा यो एरिया मलाई थाहा भएन, एरिया यति छ हाम्रो भनेर उहाँहरूले के कुरा गर्नुभएको छैन। अर्को चाहिँ नवीकरणको कुराहरूमा चाहिँ उहाँहरू फेल भएको छैन देखिन्छ। अर्को कुरा चाहिँ मैले त्यो सबै कुरा थाहा भएन। तपाईँहरू गाउँपालिकाबाट छुट्टै टोली खटेर चाहिँ अनुगमन गर्नुभयो, उसको डकुमेन्टहरू तपाईँले चेक गर्दाखेरि डकुमेन्ट फ्रेस छ भन्नुभयो। त्यहाँको स्थानीयहरूले चाहिँ त्यो क्रसरले गर्दाखेरि खेपिरहेको समस्या तपाईँको नाङ्गो त्यो आँखाले त्यतिखेर देख्नुभयो कि नै? मैले देख्नु चाहिँ के देखेको छ भने त्यहाँ मैले देख्दाखेरि सबै यो पहिरो जाने क्रम देखेको छ। यो कुन कुन एरिया उहाँले ओगटेको हो त्यो चाहिँ मलाई यकिन थाहा छैन। र अहिले अलिकति कुरा आएको छ त्यहाँको जनताहरूले यो अलिकति अवैध छ भन्ने कुराहरू मैले सुनेको छु र त्यहाँको जनताहरूले तेमाल गाउँपालिकामा एउटा उहाँहरूले उजुरी अथवा एउटा निवेदन दिएर यो चाहिँ अलिकति अवैध छ, यसलाई वैध रूपमा सञ्चालन गर्नुको लागि तपाईँले के पहल गर्नुहोस् भन्ने एउटा निवेदन मात्रै आएको भए निवेदनको आधारमा तेमाल गाउँपालिकाले र तेमाल गाउँपालिकाको न्याय समितिले के गर्ने न्याय समितिले हेर्ने थियो र निवेदन त्यसरी आएको छैन र ढुङ्गा खानी पनि अवैध छ भन्ने कुराहरू सुनेको छ। त्यसको चाहिँ अहिले
हामी यो पछि हामीले कुरा त्यहाँ एउटा अनुगमन र जिल्ला लेभलकोलाई सबैलाई बोलाएर अनुगमन गर्ने भन्ने चाहिँ एउटा सल्लाह चाहिँ भइरहेको छ। जिल्ला समन्वय समितिले त योभन्दा अगाडि पनि उनीहरूले अनुगमनको लागि आएको, त्यो अनुगमनको रिपोर्ट पनि सार्वजनिक भइसकेको अवस्था छ। त्यहाँ चाहिँ के नपुगेको, उसले के गर्नु पर्थ्यो, के गरेन भन्ने खालको कुराहरू छटपष्टै देखिरहेछ। त्यसलाई अब नियन्त्रणमा ल्याउनको निमित्त फेरि तपाईँ भन्दै हुन्छ त्यहाँको स्थानीयले अहिलेसम्म रिन्जेनदोर्जे क्रसरको कारण हामी समस्यामा पऱ्यौँ भनेर एउटा पनि उजुरी परेको छैन भन्नुहुन्छ हैन। यहाँ चाहिँ सञ्चारको माध्यममा चाहिँ भट्टाभट सूचनाहरू आइरहेछ। तपाईँ यत्तिकै मुखदर्शक बनेर बस्नुहुन्छ त अध्यक्षज्यू? होइन, त्यो त मैले लिखित चाहिन्छ। म सलाम सिंह व्यक्ति हो, तर मैले बोल्दै गर्दा गाउँपालिकाको तर्फबाट बोल्नुपर्ने हुन्छ। गाउँपालिकाको तर्फबाट बोलिरहँदा मलाई त्यहाँ एउटा लिखित मैनेट सहित अथवा हामी चाहिँ यो अवैध छ, हाम्रो यो जग्गा हाम्रो छ, हाम्रो जग्गामा यो क्रसरले यसरी हस्तक्षेप गरेको छ भन्ने कुराहरू के भयो भने मात्रै मैले के गर्नु सक्छ। नत्र मैले हेर्नु बाहेक म व्यक्ति सलाम सिंहको आँखाले त देखिन्छ, तर तेमाल सरकारले चाहिँ त्यो देख्नलाई अलिकति गाह्रो छ। अब क्रसरसँग सम्बन्धित एउटै मात्र प्रश्न छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। त्यहाँको जनताले समस्याको चाहिँ पोको तपाईँले ल्याएर दिएन, त्यो छुट्टै कुरा हो। त्यहाँ चाहिँ सार्वजनिक जङ्गल पनि टच गर्यो, सार्वजनिक जङ्गलमा रहेको रुख पनि काटेर फाल्यो, त्यहाँ चाहिँ क्रसर सञ्चालनमा छ भन्ने खालको कुरा नै आइरहेछ। त्यो त स्थानीयले त हाम्रो जग्गा मिच्यो भनेर भन्दैन, त्यो त सार्वजनिक जग्गा त त्यो तपाईँले सिङ्गो गाउँपालिका हेर्नु पर्दैन अध्यक्ष? त्यो त एकदम राम्रो गर्नु भएको छ, तर क्रसरले यो सबै मेरो हो भनेर अहिलेसम्म उहाँले बोलिराख्नु भएको छ। त्यसमा चाहिँ प्रमाणित हुने किसिमको त्यहाँको उपभोग गर्ने समुदायहरूले अहिलेसम्म यो सार्वजनिक जग्गा यो हो भनेर छुट्याएको नभएको अवस्थामा त्यो चाहिँ मैले कुरो गर्नुपर्ने हुन्छ कि जिल्लाको समग्र जिल्लाको वन कार्यालय र यो जिल्ला समन्वय र जिल्लाको यो मालपोत कार्यालय यो सबैलाई मैले जानकारी चाहिँ गराउनु पर्छ। किनभने यो अवैध हो भन्ने कुरा मलाई अलिकति चाहिँ के भइरहेको छ भने फेसबुक सञ्जालहरूमा यो कुराहरू लेखिरहँदा कहिलेकाहीँ मैले फेसबुकै अनुसारले मैले गर्नु चाहिँ अलिकति मिल्दैन। यसको बारेमा मैले धेरै विचार गरेर समग्रमा सबै कामहरू हेर्ने भनेको न्याय समिति न्याय इजलास छ तेमाल गाउँपालिकामा। न्याय इजलासमा यो कुराहरू म राख्छु र न्याय इजलासले के गर्नुहुन्छ त्यो व्यवस्थित रूपले म पनि त्यसमा आफू पनि तेमालको समग्र विकासको लागि र तेमालमा भएको पीर मर्का अप्ठ्यारोको बारेमा म पनि बसेर त्यो छलफल गर्ने गर्छु। रिन्जेनदोर्जे क्रसरले कसको जग्गा सरकारी जग्गा कति मिच्यो भन्ने कुरा सबै स्पष्ट पार्ने दायित्व हाम्रो होइन। त्यहाँको स्थानीयको गुनासो सामूहिक सञ्जालमा रहेको कुरा हामीले तपाईँहरूमा आज पोख्यौँ। तपाईँले जिल्ला मालपोत कार्यालयसँग समन्वय गरेर तुरुन्तै उसको डिजिटल नक्सा मगाएर सार्वजनिक जग्गा मिचेको हो या होइन भन्ने कुरामा तपाईँ तत्काल अगाडि बढ्नुहुन्छ। यति कुरा चाहिँ स्पष्ट पार्नुहुन्छ तपाईँ? हजुर, त्यो त मैले भनेको छ। अब तिमाल पनि एउटा आफ्नो सेक्टर हुन्छ। न्याय इजलास छ, न्याय समिति छ, न्याय समिति मार्फत म कुरा राख्छु। यसलाई काम छिटै होस् भन्ने म चाहना राख्न चाहन्छु। अन्तमा अध्यक्षज्यूले अन्तिम कार्यकाल सम्हालिरहँदाखेरि यो चाहिँ काम मैले गर्न पाएको भए अझ बेटर हुन्थ्यो तिमालको लागि, अब कार्यकाल पनि सकिँदैछ, मैले यो चाहिँ गर्न सकिनँ, यो गर्न पाए अझ धेरै राम्रो हुन्थ्यो भनेर थोरै मनमा अलिकति चिसो हुने खालको केही कुरा छ जनताले बताउनु पर्ने? मैले समग्रमा सम्पूर्ण यो मेरो कार्यकाल अब 6 महिना त्यस्तै होला, 6-7 महिना जति होला। यो भित्रमा मैले तिमालमा पिच रोड यो तिमालको रेन्जेनदोर्जे मार्ग भनेर रेन्जेनदोर्जे मेचेबाउ सडक भनेर मैले 74 सालको यो गाउँसभाले यो नामाकरण गरेको छ। यो रेन्जेनदोर्जे राजमार्गलाई पिच गर्नु पाए
कालोपत्रे गराउनु सक्यो भने, मेचे पावसम्म पुर्याउनु सक्यो भने यो एकदम मेरो आत्माले पनि सन्तुष्ट हुने थियो। र अर्को भनेको बुहारी दोभान, चुगबेसी, पचवरघाट, ठुलो पर्सेल हुँदै तितिटारसम्म यो स्तर उन्नति र ठुलो पर्सेल यो मेचे पावा यो चोपटारसम्म हामीले पिच गर्नु सक्यो भने एकदम यो एकदम राम्रो हुन्थ्यो। यो दुईटा राजमार्ग भनौँ न, यो दुईटालाई व्यवस्थित गर्नु सक्यो भने एकदम राम्रो हुन्थ्यो भन्ने मलाई यो लाग्छ। अर्को भनेको पालिका छुने सडकहरू, एउटा चुगबेसी यो पचवरघाट माथि यो माउरे भन्ज्याङ र ठुलो पर्सेल हुँदै यो रोसाइबा र कालदार हुँदै यो कागलिङ, यो गिम्दी हुँदै नारायणथान र मेछेको चक्रपथ, यो रोडहरूलाई चाहिँ हिउँदे बर्खा हिँडाउन सक्यो भने यो पनि एकदम राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र अब यो आउँदै गरेको यो जुन छ नि, अब चुनाव हुन्छ, यो चुनावमा पनि फेरि तेमालको आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूले तिमी नै एकचोटि आयो भने हुन्थ्यो भनेर आशीर्वाद दियो भने सबै तेमालमा चाहिँ कालोपत्रे गराउने म प्रतिबद्धता पनि जनाउन चाहन्छु। हस् अध्यक्षजीलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, सारा.com र एसटिभी नवबुद्धलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। दर्शकवृन्द, अहिले भर्खरै हामीले काभ्रेपलाञ्चोक जिल्लाको तिमाल गाउँपालिकाका अध्यक्ष सलाम सिंह तामाङसँग सिङ्गो तिमालको विकास निर्माण, त्यहाँको शिक्षा, स्वास्थ्य लगायत अन्य विविध विषयमा छोटो भलाकुसारी गऱ्यौँ। तपाईँहरूलाई तिमाल गाउँपालिकाका अध्यक्ष सलाम सिंह तामाङसँग गरेको भलाकुसारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा पनि हामीले यस्तै खालका जिल्लाभरि रहेका विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग गुनासोहरू पोख्नेछौँ। तपाईँहरूको गुनासो, तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। आगामी एपिसोडहरूमा पनि यस्तै खालका कार्यक्रमहरूमा भेट्ने बाचा गर्दै अहिलेको लागि यहाँको माझबाट म कार्यक्रम सञ्चालक छेडु तामाङ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।